हामी बेबिलोनको सबैभन्दा धनी मानिस किताब पढिरहेका छौँ। हिजो हामीले च्याप्टर 1 सकायौँ एन्ड वी विल कन्टिन्यू फ्रम च्याप्टर 2 जसको नाम छ बेबिलोनको सबैभन्दा धनी मानिस। च्याप्टरको नाम नै यही हो। प्राचीन बेबिलोनमा कुनै समय अरकाद नाम गरेको एकजना धनी मानिस बस्थ्यो। उसको अपार धन सम्पत्तिको चर्चा टाढा टाढासम्म फैलिएको थियो। त्यसबाहेक उसको दान दिने बानी पनि चर्चित थियो। ऊ मन खोलेर दान दिन्थ्यो, परोपकारका काम गर्थ्यो, आफ्नो परिवारप्रति उदार थियो र खुल्ला हातले खर्च गर्थ्यो। हरेक वर्ष जति खर्च गरे पनि उसको सम्पत्ति त्यति नै बढ्थ्यो। एक दिन उसका बाल्यकालका केही साथीहरू भएको ठाउँमा आएर भने, अरकाद, तिमी धेरै भाग्यमानी छौ। तिमी बेबिलोनको सबैभन्दा धनी मानिस बनिसकेका छौ। हामी भने बल्ल तल्ल जीवनयापन गरिरहेका छौँ। तिमी राम्रा कपडा लगाउँछौ र मिठा भोजन गरेर आनन्द लिन सक्छौ। हामीसँग हाम्रो परिवारले भरपेट खान र राम्रा कपडाहरू लाउन सक्ने पनि धन छैन। कुनै दिन परिवारले भरपेट खाएको देख्दा हाम्रो खुसीको सीमा रहँदैन। कुनै समय हामी एउटै जस्ता थियौँ। हामीलाई एउटै शिक्षकले पढाएका हुन्। हामी एकसाथ खेल्दै ठुला भएका हौँ। पढाइ र खेलमा तिमी हामीभन्दा कहिल्यै अगाडि थिएनौ। त्यसपछि पनि तिम्रो अवस्था हाम्रोभन्दा राम्रो थिएन। हामीलाई थाहा भएसम्म तिमीले हाम्रोभन्दा कडा मेहनत पनि गरेका छैनौ। फेरि के कारणले गर्दा भाग्यले तिमीलाई साथ दियो? कसरी तिमीलाई सारा खुसी दियो? तिम्रो जति हकदार हुँदाहुँदै पनि भाग्यले हामीलाई साथ किन दिएन? साथीहरूको कुरा सुनेर अरकादले भन्यो, यदि तिमीहरूलाई पैसाको समस्या परिरहेको छ भने या त तिमीहरूले पैसा जम्मा गर्ने नियम थाहा पाएनौ या थाहा पाएर पनि त्यसको पालना गर्दैनौ। भाग्य एउटा दुष्ट चिज हो। यसले कसैको पनि स्थायी रूपमा राम्रो गर्दैन। कसैमाथि मेहनत बिना धन वर्षा गरिदिन्छ र ऊ लगभग बर्बाद हुन्छ। भाग्यको कृपा भएपछि मानिसले जथाभावी खर्च गर्न थाल्छ र केही समयमै आफ्नो सबै सम्पत्ति सकाउँछ। उसको सम्पत्ति त सकिन्छ, ऊ भित्रको इच्छाहरूको भोग भने बाँकी रहन्छ। भोग शान्त गर्नका लागि अब उसँग पैसा बाँकी हुँदैन। भाग्यको कृपा हुने मानिसहरूमध्ये धेरैजना कन्जुस पनि बन्छन् र आफ्नो सम्पत्ति समेटेर राख्छन्। उनीहरू खर्च गर्न डराउँछन्। सम्पत्ति सकियो भने फेरि त्यसलाई प्राप्त गर्न सक्ने योग्यता आफूमा छैन भन्ने उनीहरूलाई थाहा हुन्छ। यसबाहेक उनीहरूलाई चोर डाँकाहरूदेखि पनि डर हुन्छ। यसरी उनीहरूका जिन्दगी खोस्टा जस्तो र कष्टकारी बन्छ। सायद यस्ता मानिसहरू पनि होलान् जसले मेहनत बिना कमाएको धनलाई बढाएर सुखी नागरिकका रूपमा जीवन बिताएका छन्। तर यस्ता मान्छे धेरै नै कम छन्। मैले आजसम्म कथामा सुनेको बाहेक यस्तो मानिस कहिल्यै देखेको छैन। यदि तिमीहरूलाई मेरो कुरामाथि विश्वास लागिरहेको छैन भने आफ्नो परिचित मानिसहरूमध्ये पैतृक सम्पत्ति अचानक मिलेका मानिसहरूलाई हेर। के मैले भनेको जस्तै हुँदैन? अरकादका साथीहरूले पैतृक सम्पत्ति प्राप्त भएकाहरूको बारेमा यो कुरा सत्य भएको स्वीकार गरे। उनीहरूले अरकादलाई ऊ कसरी धनी बन्यो भन्ने विस्तारका साथ बताउन आग्रह गरे। अरकादले भन्न थाल्यो, आफ्नो जीवनमा मैले चारैतिर सुख र सन्तुष्टि दिने धेरै राम्रा चिजहरू देखेँ। सम्पत्तिले यी सबै शक्तिहरूलाई बढाइदिने पनि देखेँ। धनमा शक्ति छ। धन छ भने सबै कुरा सम्भव छ। तिमी आफ्नो घर सबैभन्दा महँगो सामानले सजाउन सक्छौ। विदेश यात्रामा जान सक्छौ। संसारका जुनसुकै देशका व्यञ्जनहरूको स्वाद चाख्न सक्छौ। सुनारबाट आकर्षक गहनाहरू किन्न सक्छौ। ईश्वरको भव्य मन्दिर बनाउन सक्छौ। यसबाहेक पनि इन्द्रियलाई आनन्द र आत्मालाई सुख प्राप्त हुने कुराहरू गर्न सक्छौ। यी सबै कुराहरू थाहा पाएपछि मैले जिन्दगीका सबै राम्रा चिजहरू प्राप्त गर्ने सङ्कल्प गरेँ। मैले निर्णय गरेँ म टाढा उभिएर सुखी मानिसहरूको ईर्ष्या गर्नेहरू जस्तो बन्ने छैन।
म सस्तो कपडाबाट सन्तुष्ट हुने छैन। म गरिब मानिसहरूको जस्तो जिन्दगीबाट सन्तुष्ट हुने छैन। यसको विपरीत म राम्रो चिजहरूबाट यस ठाउँमा आफैलाई एक सम्मानित अतिथि बनाउनेछु। तिमीहरूलाई थाहै छ, मेरो बुबा एक सानो व्यापारी हुनुहुन्थ्यो। हाम्रो परिवार भने ठुलो थियो, त्यसैले मलाई पैतृक सम्पत्ति मिल्ने अलिकति पनि आश थिएन। तिमीहरूले भने जस्तै ममा तीव्र बुद्धि या विशेष योग्यता पनि थिएन। यस्तो अवस्थामा मैले यदि आफ्नो इच्छाहरू पुरा गर्नु छ भने मलाई समय र ज्ञानको आवश्यकता भएको अनुभव गरेँ। जहाँसम्म समयको प्रश्न छ, यो सबैसँग प्रचुर मात्रामा हुन्छ। तिमीहरू सबैसँग धनी बन्नका लागि चाहिने धेरै समय थियो। तिमीहरूले समय बर्बाद गर्यौ। तिमीहरूका अनुसार तिमीहरूसँग सम्पत्तिको नाममा तिमीहरूको परिवार मात्रै छ। जहाँसम्म ज्ञानको प्रश्न हो, तिमीहरूलाई याद छ होला, हाम्रा शिक्षकले हामीलाई ज्ञान दुई प्रकारको हुन्छ भन्ने सिकाएका थिए। एक प्रकारको ज्ञान हामी सिकेर जान्दछौँ, अर्को प्रकारको ज्ञान हामी आफैलाई थाहा नभएको कुरा कसरी पत्ता लगाउने भन्ने प्रशिक्षण हो। मैले धन सम्पत्ति सङ्ग्रह कसरी गर्ने भनेर पत्ता लगाउने निर्णय गरेँ। यसको तरिका थाहा हुने बित्तिकै म धन सम्पत्ति सङ्ग्रह गर्नमा ध्यान दिनेछु भनेर सङ्कल्प गरेँ। मलाई लाग्यो यस संसारमा रहुन्जेल जिन्दगीको आनन्द लिनुपर्छ। यस संसारबाट गएपछि हामीलाई पर्याप्त दुःख मिल्नेछ। मलाई रेकर्ड गर्ने ठाउँमा रेकर्ड लेखेर नक्कल गर्ने काम मिल्यो। मैले हरेक दिन कयौँ घन्टासम्म मृतपात्र माटोमा लेखिएको पत्रमा मेहनत गरेर लेखिरहेँ। महिनौँ मेहनत गरेर पनि मैले पैसाको नाममा अलिकति पनि जम्मा गर्न सकिनँ। भोजन, कपडा, पूजा आदि धेरै कामहरूमा मेरो सारा कमाइ सकिन्थ्यो। यस्तो परिस्थितिमा पनि मेरो सङ्कल्प कम भएन। एक दिन एकजना साहु अल्केमिस्ट सिटी मास्टर अरकातको मालिक कहाँ आए। उनले 9औं नियमको नक्कल मागे र मसँग भने, मलाई यो 2 दिनमा चाहिन्छ। यदि यो काम समयमै पुरा भयो भने मैले तिमीलाई एउटा तामाको सिक्का दिनेछु। त्यो धेरै लामो काम थियो। मैले कडा मेहनत गरेँ। अल्केमिस्ट आउँदा काम अधुरै थियो। उनले मसँग रिसाउँदै, यदि तिमी मेरो नोकर भइदिएको भए मैले तिमीलाई जानेको थिएँ भने। उनले ममाथि हात उठाउन सक्दैनन् भन्ने मलाई थाहा थियो। सिटी मास्टरले ममाथि हात उठाउन दिँदैन थिए। मैले उनीसँग भने, अल्केमिस्ट, तपाईँ धेरै धनी हुनुहुन्छ। मलाई पनि कृपा गरेर धनी हुने तरिका सिकाइदिनुहोस्। यदि तपाईँले ममाथि यति कृपा गर्नुभयो भने रातभरि लगाएर भए पनि तपाईँको मृतपात्र सकिदिनेछु। उनले मतिर फर्कँदै भने, तिमी धेरै चलाख रहेछौ। मलाई तिम्रो प्रस्ताव मन्जुर छ। मेरो कम्मर दुखिरहेको थियो। दियोको तेलको बासनाले टाउको दुखिरहेको थियो। राम्ररी देख्न समेत सकिरहेको थिइनँ। त्यही पनि मैले रातभरि लेखिरहेँ। बिहान उनी आउँदा सबै लेखेर तयार भइसकेको थियो। मैले उनीसँग भने, अब मलाई दिएको वचन पुरा गर्नुहोस्। उनले दयालु हुँदै भने, तिमीले आफ्नो वचन पुरा गर्यौ बाबु। म पनि आफ्नो वचन पुरा गर्न तयार छु। म तिमीले जान्न चाहेको सबै कुरा बताइदिनेछु। म बुढा भइसकेको छु। बुढो मानिसलाई धेरै बोल्न मजा पनि लाग्छ। कुनै युवा बुढो मानिससँग सल्लाह लिन आउँछ भने उसलाई अनुभवबाट प्राप्त भएको ज्ञान मिल्छ। यदि कुनै युवाले बुढो मानिससँग भएको ज्ञान बितेको जमानाको हो भनेर सोच्छ भने उसलाई कुनै पनि लाभ प्राप्त हुन सक्दैन। यही कारण उनीहरूले यस ज्ञानलाई पाउन सक्दैनन्। एउटा कुरा सधैँ याद राख्नु, आज चम्किरहेको सूर्य तिम्रा बुबाका पालामा पनि चम्किन्थ्यो। संसार रहेसम्म चम्किरहनेछ। उनले अगाडि भने, युवाहरूको विचार तारा जस्तै हो, जसले सधैँ आकाशलाई चम्किलो बनाइराख्छ। बुढाहरूको विचार चाहिँ जुन जस्तै हो, ऊ जसको चमकमा कुनै पनि फरक आउँदैन। त्यसको समुद्रमा यात्रा गर्ने मानिसहरूले जुनलाई आधार बनाएर आफ्नो दिशा निर्धारित गर्छन्। मेरो शब्दहरूलाई राम्रोसँग ध्यान दिएर सुन। यदि तिमीले मेरो कुरामा लुकेको सत्यता बुझ्न सकेनौ भने तिमीलाई रातभरि गरेको मेहनत बेकार लाग्न सक्छ। उनले आफ्नो मोटो आँखी भौँको बीचबाट मलाई तीको दृष्टिले हेरे। उनी मसिनो तर सशक्त स्वरमा भने,
म धनको बाटोमा आफ्नो कमाईको एक भाग आफैसँग राख्ने फैसला गरेपछि मात्रै पुगेँ। यदि तिमीले पनि यस्तै गर्यौ भने छिट्टै धनी हुने बाटोमा पुग्नेछौ। यति भनेर उनले मलाई एकहोरो हेरिरहे, केही बोलेनन्। मैले सोधेँ, बस यति मात्रै? उनले जवाफ दिए, भेडा चराउने एक किशोरका लागि साहुका रूपमा परिवर्तन हुनको लागि यही नै काफी थियो। मैले सोधेँ, आफूले कमाएको जति मैले आफैसँग त राख्छु नि, होइन र? उनले भने, बिल्कुल होइन। के तिमीले कपडा सिलाउने मानिसलाई पैसा दिँदैनौ? जुत्ता बनाउने मानिसलाई पैसा दिँदैनौ? भोजनमा खर्च गर्दैनौ? के तिमीले बेबी लोनमा खर्च नगरी बाँच्न सक्छौ? तिम्रो पछिल्लो महिनाको कमाई खोइ, पछिल्लो वर्षको कमाई खोइ। मूर्ख, तिमी बाँकी सबैलाई पैसा दिन्छौ, आफूलाई भने दिँदैनौ। तिमी आफ्ना लागि नभए अरूका लागि मेहनत गर्छौ। योभन्दा राम्रो त तिमी कसैको नोकर बन। मालिकले तिम्रो मेहनतको बदलामा तिमीलाई खान र लाउन दिनेछ। यदि तिमीले आफ्नो कमाईको एक भाग आफूसँग राख्यौ भने 10 वर्षमा कति धन जम्मा हुनेछ? मेरो गणित ठिकठाक थियो। मैले तत्काल जवाफ दिएँ, मेरो 1 वर्षको आम्दानी बराबर हुनेछ। उनी भन्न थाले, तिम्रो कुरा आधा साँचो हो। हेर, तिमी जति पनि सुनका सिक्काहरू बचाउँछौ तिनले तिम्रो नोकर भनेर काम गर्नेछन्। यी स्वर्ण मुद्राहरूले जति पनि तामाका पैसाहरू कमाउनेछन् ती सबै तिनका सन्तान हुन्। तिनले पनि तिम्रा लागि धन कमाउन सक्नेछन्। यदि धनी बन्न चाहन्छौ भने तिमीले बचतमा प्रवेश गर्नुपर्छ। तिम्रो बचतले तामाका पैसाहरू जम्मा गर्न सजिलो होस्। बल्ल तिमीले मनले चाहेको धन प्राप्त गर्न सक्छौ। उनले अगाडि भने, सायद तिमीलाई तिम्रो रातभरिको मेहनतको बदलामा मैले गलत सल्लाह दिइरहेको छु भन्ने लाग्यो होला। विश्वास गर, म तिमीलाई 1000 गुणा भन्दा बढी दिइरहेको छु। यदि तिमीसँग मैले भनेका शब्दहरूमा लुकेको सत्यता जान्ने बुद्धि छ भने। आफ्नो कमाईको एक भाग आफैसँग राख। तिम्रो कमाई एकदमै थोरै भए पनि तिमीले यसको 10% भन्दा कम बचाउनु हुँदैन। तिमी यो भन्दा जति धेरै बचाउन सक्छौ बचाऊ। सबैभन्दा पहिला आफ्ना लागि राख। बाँकी रहेको पैसाले आफ्नो खर्च चलाऊ। तिर्न नसक्ने गरेर सामानहरू नकिन। यसबाहेक तिमीले बचेको कमाईबाटै भोजन, परोपकार र ईश्वरको पूजाको लागि खर्च गर्नुपर्नेछ। रुख जस्तै धन पनि एउटा सानो बिउबाट बढ्न सुरु गर्छ। तिमीद्वारा बचाइएको तामाको पहिलो पैसा बिउ हो। यसैबाट तिम्रो धनको रुख उम्रनेछ। जति छिटो यसमा मलजल गर्छौ त्यति नै छिटो यो बढ्नेछ। जति छिटो तिमी निष्ठा र निरन्तरताले यस रुखमा बचत रूपी पानी हाल्छौ त्यति नै छिटो तिमी यसको छायामुनि बसेर आराम गर्न सक्छौ। यति भनेर उनले आफ्नो मृतपत्र उठाएर गए। मैले उनको विचारमाथि धेरै समयसम्म सोचेँ। उनको विचार मलाई तर्कपूर्ण लाग्यो। मैले त्यसमाथि बानी बसाल्ने फैसला गरेँ। केही कमाउँदा मैले तामाको 10 पैसामध्ये 1 पैसा निकालेर अलग्गै राख्थेँ। अचम्मको कुरा, मलाई खर्च चलाउन पहिलेभन्दा धेरै समस्या परेन। मलाई कुनै पनि फरक अनुभव भएन। मैले आफ्नो आम्दानीको 10औं भाग बिना नै आफ्नो खर्च चलाउन थालेँ। बिस्तारै बिस्तारै मेरो बचतको आकार ठुलो हुन थाल्यो। आफ्नो बढिरहेको बचत देखेर कहिलेकाहीँ मेरो मन भाँडिन्थ्यो। राम्रा कपडा किन्न र अन्य मनलागेका कुराहरू गर्न मन लाग्थ्यो। यस्तो अवस्थामा मैले आफूलाई बलियो बनाएर यसो गर्नबाट जोगिएँ। 1 वर्षपछि अल्केमिस्ट फेरि आए र मलाई सोधे, बाबु, के तिमीले पछिल्लो कमाईबाट 10औं भाग आफ्ना लागि बचायौ? मैले गर्वका साथ जवाफ दिएँ, हो, मैले बचाएँ। उनले मुस्कुराउँदै भने, धेरै राम्रो कुरा। तिमीले त्यो पैसा के गर्यौ त? मैले त्यो पैसा इँटा बनाउने मानिस अल्जमिरलाई दिएँ। उसका अनुसार ऊ कुनै टाढाको देशमा जाँदै थियो। मैले मेरो पैसाबाट फिनिसियन्सका
दुर्लभ सामानहरू किनेर ल्याउनेछ। ऊ फर्किएपछि हामी त्यसलाई बेचेर नाफा कमाउनेछौँ र नाफा आपसमा बाँड्नेछौँ। उनले रिसाएर झर्किँदै भने, हरेक मूर्खले आफ्नो गल्तीबाट मात्रै सिक्छ। तिमीले रत्नहरूका बारेमा इँटा बनाउने मानिसमाथि किन विश्वास गर्यौ? के तिमी रोटी बनाउने मानिससँग ज्योतिषको भविष्यवाणीका बारेमा सोध्दैनौ नि? यदि तिमीसँग अलिकति मात्रै पनि बुद्धि भएको भए यसका लागि ज्योतिष भएको ठाउँमा जान्थ्यौ। तिम्रो अहिलेसम्मको पुरै बचत खेर गयो बाबु। तिमीले आफ्नो धनरूपी रुखलाई जरैबाट उखालेर फालिदियौ। अब तिमी फेरि यसै गरी बचत गर्न सक्छौ। फेरि एकपटक कोसिस गर। यदि अर्को पटक तिमीलाई सुनका बारेमा थाहा पाउनु पर्यो भने गहना बनाउने ठाउँमा जाऊ। भेडाका बारेमा थाहा पाउनु पर्यो भने भेडा चराउने गोठालो भएको ठाउँमा जाऊ। सल्लाह मानिसहरूले सित्तैमा दिन्छन्, तर यसका बारेमा सतर्क रहनु आवश्यक हुन्छ। स्वीकार गर्न योग्य सल्लाहहरूलाई मात्रै स्वीकार गर। बचतका बारेमा अनुभवहीन मानिससँग सल्लाह लियो भने गलत सल्लाहका कारण आफ्नो बचत खेर जान्छ। यति भनेर उनी आएकै बाटो फर्किए। आखिर उनले भने जस्तै भयो। बदमास फिनिसियन्सले रत्नहरू जस्तै देखिने खालको काँचको सस्ता टुक्रा अजमरलाई भिडाइदिए। अल्केमिस्टले भने जस्तै गरी दोस्रो पटक पनि मैले आफ्नो कमाइको 10औं भाग बचाएँ। अब मलाई बचत गर्ने बानी बसिसकेको थियो। त्यसका कारण मेरो लागि यो काम गाह्रो थिएन। 1 वर्षसम्म अल्केमिस्ट फेरि मैले काम गर्ने 1 वर्षपछि अल्केमिस्ट फेरि मैले काम गर्ने कोठामा आए र मलाई सोधे, हाम्रो पछिल्लो भेटघाटपछि तिमीले यसमा कतिको कोसिस गर्यौ? मैले जवाफ दिएँ, मैले आफ्नै लागि बचत गरेर 10औं भाग बचाएँ। हतियार बनाउने मानिसलाई उसको सामान खरिद गर्न दिएको छु। मलाई हरेक 4 महिनामा ब्याज आउँछ। यो तिमीले राम्रो गर्यौ। अब मलाई बताऊ, तिमी त्यस ब्याजबाट आएको पैसालाई के गर्छौ? रमाइलो गर्छु, मिठा खानेकुरा खान्छु, राम्रो खालको रक्सी र केक किन्छु। एउटा रातो रङको ज्याकेट किनिसकेको छु। अब छिट्टै यात्राका लागि एउटा खच्चड किन्दैछु। मेरो कुरा सुनेर उनी हाँसे, हा, तिमी आफ्नो बचतको सन्तानलाई खाइरहेका छौ। तिमी कसरी त्यसले तिम्रा लागि काम गर्छ भनेर आशा गर्छौ? अनि तिम्रा लागि काम गर्न सक्ने त्यसका पनि सन्तान तिमीलाई कसरी प्राप्त हुनेछ? सबैभन्दा पहिले ती पैसाहरूको नोकरहरूका पनि सेना बनाऊ। त्यसपछि तिमीले पश्चाताप नगरी मोज गर्न सक्छौ। यति भनेर उनी गए। मैले उनलाई एकैपटक 2 वर्षपछि देखेँ। बुढो भएका कारण उनको अनुहारमा चाउरी परिसकेको थियो। ढाड थोरै कुप्रो परेको थियो। उनले मसँग सोधे, अरकाद, के तिमीलाई तिमीले सपना देखे जस्तै धन मिल्यो? मैले जवाफ दिएँ, त्यति त मिलेको छैन, तर मसँग केही सम्पत्ति भने जम्मा भइसकेको छ। यो सम्पत्तिले ब्याज कमाउँछ र ब्याजले फेरि ब्याज कमाउँछ। के अहिले पनि तिमी इँटा बनाउने मानिससँग सल्लाह लिन्छौ? इँटाका बारेमा उसले राम्रो सल्लाह दिन्छ। यो सुनेर उनले भने, अरकाद, तिमीले मैले दिएको एउटा ज्ञान राम्रोसँग सिक्यौ। पहिलो कुरा त तिमीले आफ्नो आम्दानीबाट कसरी कमभन्दा कम खर्च गर्ने भनेर सिक्यौ। अर्को, तिमीले त्यस क्षेत्रको अनुभव र ज्ञान भएको मानिससँग मात्रै सल्लाह लिनुपर्छ भनेर सिक्यौ। अन्त्यमा धनलाई आफ्ना लागि कसरी काम गराउने भन्ने कुरा सिक्यौ। तिमीले धन कसरी प्राप्त गर्ने, त्यसलाई कसरी आफूसँग राख्ने र त्यसको प्रयोग कसरी गर्ने भन्ने बारेमा सिक्यौ। अब तिमी जिम्मेवारी पद सम्हाल्न योग्य बनिसकेका छौ। म अब बुढो भइसकेको छु। मेरो छोरा सधैँ खर्च गर्ने बारेमा मात्र सोच्छन्। कमाउने बारेमा अलिकति पनि सोच्दैनन्। मेरो बिजनेस धेरै फैलिएको छ। अब म त्यसलाई सम्हाल्न सक्दिनँ। यदि तिमीले निप्पर गएर मेरो बिजनेस सम्हाल्यौ भने म तिमीलाई आफ्नो पार्टनर बनाउने छु। मैले निप्परमा गएर उनको बिजनेस सम्हाल्न थालेँ। उनको बिजनेस धेरै ठुलो थियो। ममा प्रबल महत्त्वाकांक्षा थियो। मैले सम्पत्ति सम्हाल्नका लागि चाहिने 3वटा नियममा निपुणता प्राप्त गरिसकेको थिएँ। यही ज्ञानको आधारमा मैले उनको सम्पत्तिको नाफालाई धेरै बढाइदिएँ। अल्केमिस्ट
यस संसारबाट बिदा हुँदासम्म मसँग धेरै धन जम्मा भइसकेको थियो। उनको वचनअनुसार मलाई उनको सम्पत्तिको केही भाग प्राप्त पनि भयो। अरकादले आफ्नो कथा भनिसक्यो। एकजना मित्रले उसँग सोध्यो, तिमी साँच्चै नै भाग्यमानी रहेछौ। त्यसैले अल्केमिस्टले तिमीलाई आफ्नो सम्पत्तिको केही भाग दिए। म एउटै कुरामा भाग्यमानी थिएँ। मैले उनीसँग भेट्नुभन्दा पहिले धनी बन्ने इच्छा गरेको थिएँ। के मैले 4 वर्षसम्म आफ्नो आम्दानीको 10औं भाग बचाएर ममा आफ्नो लक्ष्यसम्म पुग्ने धैर्यता छ भनेर प्रमाणित गरिन? के तिमी वर्षौंसम्म माछाको बानी अध्ययन गरेको माझीलाई भाग्यमानी भन्छौ, ताकि उसले हरेक पटक फरक हावाको साथमा आफ्नो जाल फ्याँक्न सकोस्? अवसर एउटा घमण्ड रूपी देउता हो। यसले आफूलाई तयार नगरेको व्यक्तिमाथि समय बर्बाद गर्दैन। अर्को एकजना साथीले प्रतिक्रिया दियो, पहिलो वर्ष बचत डुबेपछि पनि यसलाई कायम राख्ने दृढ शक्ति तिमीसँग थियो। यसरी हेर्दा तिमी असाधारण मानिस हौ। अरकादले भन्योस्, इच्छा शक्ति बकवास। के तिमीलाई इच्छा शक्तिले मानिसलाई उँट जस्तो भारी चिज बोक्न सक्ने शक्ति दिन्छ जस्तो लाग्छ? इच्छा शक्तिले मानिसलाई गोरुले तान्न नसक्ने बेलगाडी तान्न सक्ने शक्ति दिन्छ? इच्छा शक्ति अरू केही होइन, आफूले पुरा गर्ने निर्णय गरेको कामको दृढ सङ्कल्प हो। त्यस बेला यदि कुनै काम गर्ने निर्णय गरियो भने त्यो काम सानै भए पनि त्यसलाई पूजा गरिन्छ। नभए महत्त्वपूर्ण काम गर्नका लागि आत्मविश्वास कसरी आउँछ? यदि मैले आफूसँग भनौँ, सहर जाँदा बाटोमा पर्ने पुल तर्ने समयमा म 100 दिनसम्म हरेक दिन सडकमा एउटा सानो ढुङ्गा टिपेर नदीमा फाल्नेछु, त्यस बेला मैले यस्तो निर्णयलाई हरेक दिन पालना गर्नेछु। यदि कुनै दिन ढुङ्गा फाल्न बिर्सेँ भने भोलि 2वटा ढुङ्गा फाल्नेछु भनेर सोच्नु गलत हो। मैले फेरि फर्केर भए पनि ढुङ्गा फाल्नेछु। कुनै दिन यो बेकारको काम हो, एक दिन ढुङ्गा फाल्नुको सट्टा एकैचोटि धेरै ढुङ्गा फालेर झन्झट समाप्त गरिदिनेछु भनेर पनि भन्दिनँ। यस्तो गर्दिनँ पनि। कुनै काम गर्ने फैसला गरेपछि मैले त्यसलाई पुरा गरेर छाड्छु। बरु सुरुमै मबाट अव्यावहारिक काम नहोस् भन्ने कुराको ध्यान राख्छु। फेरि अर्को साथीले भन्यो, तपाईँका कुरा तर्कपूर्ण छन्। यदि यो साँचो हो भने झनै सजिलो काम पनि हो। तर सबै मानिसहरूले यस्तै गर्न थाले भने धन एउटा हातबाट अर्काको हातमा कसरी पुग्छ? अरकादले जवाफ दियो, जहाँ पनि मानिसहरूले श्रम गर्छन् त्यहाँ धन बढ्छ। यदि कुनै धनी मानिसले एउटा नयाँ भवन बनाउँछ भने के उसले गरेको खर्च गायब हुन्छ? हुँदैन। इँटा बनाउने मानिसलाई यसको एउटा भाग मिल्छ, मजदुरलाई यसको एउटा भाग मिल्छ, रङ लगाउनेलाई एक भाग मिल्छ र जसले भवन बनाउन मेहनत गरेका छन् उनीहरू सबैलाई त्यस धनको भाग मिल्छ। भवन बनेर तयार भएपछि के त्यो भवन लागत जति नै मूल्यवान हुँदैन? के भवन बन्नुका कारण त्यस जग्गाको मूल्य बढ्दैन? धन जादु जस्तै गरेर बढ्छ। कुनै पनि मानिसले यसको सीमाको भविष्यवाणी गर्न सक्दैन। के फिनिसियन्सको समुद्री जहाजले विदेशमा गरेको व्यापारबाट कमाएको धनबाट विरान समुद्री किनारमा भव्य सहर बनाइएको छैन? अर्को एउटा साथीले सोध्यो, त्यसो भए हामीलाई कि धनी बन्नका लागि के सल्लाह दिन्छौ? हाम्रा धेरै वर्षहरू बर्बाद भइसकेका छन्। हाम्रो जवानी बितिसकेको छ र हामीसँग बचतको नाममा केही पनि छैन। म तिमीलाई अल्केमिस्टले सिकाएका कुराहरू समझदारीताका साथ सिक्न सल्लाह दिन्छु। तिमी आफैलाई भन्ने गर, म आफ्नो कमाइको एक भाग आफैसँग राख्नेछु। यस वाक्यलाई बिहान उठ्ने बित्तिकै दोहोऱ्याऊ, दिउँसो राति हरेक दिन हरेक घन्टा दोहोऱ्याऊ। यो वाक्य आकाशमा आगोको अक्षर जस्तै नदेखिएसम्म यसलाई दोहोऱ्याउन नछाड। आफ्नो मस्तिष्कमा यस्तो विचार राखेपछि आम्दानीको जति भाग तर्कसङ्गत लाग्छ बचाऊ। तिम्रो बचत तिम्रो आम्दानीको एक भागभन्दा कम हुनु हुँदैन। बचतलाई अलग्गै राख।
यदि आवश्यक छ भने आफ्नो बाँकी खर्च घटाइदेऊ, तर सबैभन्दा पहिले एक भाग छुट्टै राख। छिट्टै नै तिमीले आफूलाई आफ्नो अधिकार भएको धनको मालिक पाउनेछौ। यसबाट तिमीलाई धेरै नै सुख मिल्नेछ। धन बढ्दै जाँदा तिमीलाई प्रेरणा मिल्नेछ। जिन्दगीको एउटा नयाँ आनन्दले तिमीलाई रोमाञ्चित गर्नेछ। त्यसपछि तिमीले अझै धेरै कमाउने कोसिस गर्नेछौ। तिम्रो आम्दानीसँग बचत पनि बढ्दै जानेछ। त्यसपछि तिमी बचतलाई आफ्ना लागि काम गराउन सिक। त्यसलाई तिम्रो नोकर बनाऊ। त्यसको सन्तान र सन्तानको पनि सन्तानहरूबाट आफ्ना लागि काम गराऊ। भविष्यको आम्दानी सुनिश्चित गर। बुढा मानिसहरूलाई देखेर कुनै दिन तिम्रो गन्ती पनि त्यसैमा हुनेछ भन्ने कुरा नबिर्स। त्यसकारण आफ्नो धनलाई राम्रो विचार गरेर मात्र प्रयोग गर, ताकि तिमीले यसलाई गुमाउनु नपरोस्। यदि तिमीलाई भगवानले आफूसँग बोलाए भने पनि तिम्रो परिवारका आर्थिक सङ्कट नआओस् भन्ने कुराको व्यवस्था गर। त्यसकारण समझदार व्यक्तिले यस्ता समझदारी उद्देश्यका लागि धन खर्च गर्नमा अबेला गर्दैनन्। बुद्धिमान मानिसको सल्लाह माग। धन सम्बन्धी काम गर्ने मानिसहरूको सल्लाह ल्याऊ। उनीहरूले तिमीलाई गल्ती गर्नबाट बचाउनेछन्। जसरी मैले आफ्नो बचत इँटा बनाउने मानिसलाई दिएर गल्ती गरेको थिएँ। कम तर सुनिश्चित लाभ हुने जोखिम लिनुभन्दा राम्रो हो। यस संसारमा रहन्जेल यसको आनन्द ल्याऊ। आफ्नो क्षमताभन्दा बढी मेहनत नगर। धेरै धन बचाउने कोसिस पनि नगर। यदि तिमी आफ्नो धनको एक भाग बचाउन सक्छौ भने यसलाई बचाएर नै सन्तुष्टि प्राप्त गर। यसबाहेक आफ्नो आम्दानीका हिसाबले जीवनयापन गर। धेरै कन्जुस नबन, न त खर्च गर्न नै डराऊ। जिन्दगी धेरै सुन्दर छ। जिन्दगीमा आनन्द लिनुपर्ने खालका धेरै चिजहरू छन्। अर्काले साथीहरूलाई धन्यवाद दियो र बिदा भयो। फर्कने समयमा केही साथीहरू चुपचाप थिए। उनीहरूका कल्पना शक्ति चलिरहेको थिएन। उनीहरूले अर्काले भनेका कुराहरूको पुरै अर्थ नै बुझेका थिएनन्। कोही अर्काको आलोचना गरिरहेका थिए। आलोचना गर्नेहरूको सोच अनुसार अर्काले आफ्नो धनको केही भाग आफ्ना गरिब साथीहरूलाई बाँडिदिनु पर्थ्यो। केही साथीहरूका आँखामा भने चमक थियो। उनीहरूलाई अल्केमिस्टले हरेक पटक अर्काले काम गर्ने ठाउँमा आएर उसलाई अन्धकारबाट निकाली प्रकाशतर्फ लगेको थियो भन्ने कुरा थाहा थियो। ज्ञानका प्रकाश मिलेपछि अर्कालाई एउटा अवसरले पर्खिरहेको थियो। आफ्नो ज्ञान बढाएर अवसरका लागि तयार नहुँदासम्म कसैले पनि त्यस ठाउँलाई भर्न सक्दैन थियो। पछि पनि केही साथीहरू अर्कालाई भेट्न गए। अर्काले उनीहरूलाई खुसी हुँदै स्वागत गर्यो। उसले साथीहरूलाई सुखी साथ राम्रा सल्लाह दियो। उनीहरूले गरेका बचतमा अर्काले सहयोग पनि गर्यो। उनीहरूलाई सुरक्षित ब्याज मिलोस् र उनीहरूको मूलधन सुरक्षित रहोस् या नाफा नहुने ठाउँमा नफसोस्। अल्केमिस्टबाट अर्काद र अर्कादबाट उनीहरूले सिकेका सत्यको अनुभव भइसकेपछि बल्ल साथीहरूले जीवनमा फरक बनायो। आफ्नो आम्दानीको 10 मध्ये 1 भाग आफ्ना लागि बचाएर राख्नुहोस्। यो नै थियो यो च्याप्टरको मेन कुरो। यो च्याप्टरको मेन कुरो के थियो त भन्दाखेरि हामीले सल्लाह कोसँग लिने त भन्ने कुराले धेरै फरक पर्छ। हामीले सुनको सल्लाह सुनको व्यापारीसँग लिने हो होइन। सुनको सल्लाह हामीले किराना पसलेसँग लिने, हामीले बाहिर जाने सल्लाह सुन पसलेसँग लिने गर्यो भने हामी राम्रो हुँदैन। हामी डुब्न सक्छौँ र हामीले बचत गर्ने बानी बसाल्नुपर्छ र बचतबाट आएको प्रतिफल हामीले खर्च गरिहाल्नुहुन्न। हामीले चाहिँ कमाउने सेनाहरू खडा गर्नुपर्छ। जस्तै बचतले आएको ब्याज हुन्छ, ब्याजले पनि स्याज कमाउँछ, स्याजले पनि स्याज यसरी 4 5 6 7